फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। सो साथीहरु, म चाहिँ भेज मोमोमा कसरी के गरेर बनाउँछु भन्दाखेरि चाहिँ के हाल्छु भन्दाखेरि चाहिँ बन्दाकोपीको बनाउँछु अहिले चाहिँ, किनभनेदेखिलाई चाहिँ इस्कुस चाहिँ सकिसकेको छ। सो देख्न सक्नुहुन्छ प्याज, बन्दाकोपी, त्यसको बादमा गाजर, अनि चाहिँ म चीज पनि हाल्ने गर्छु है। चीज पनि त्यो अलिकति हालेको जस्तो चाहिँ हैन, एकदमै कति हाल्दाखेरि सुइटेबल हुन्छ, कति हाल्दा पर्फेक्ट हुन्छ त्यसको हिसाबमा हाल्ने गर्छु। चीजले चाहिँ टेस्ट अझै दामी आउँछ नि त। यस्तो हो। अब मेरो विचार चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ नि, अब बिजनेस गरिरहेको छु है, प्रफिट मात्रै नहेरेर चाहिँ मान्छेलाई एउटा टेस्ट पनि दिनु सक्नु पर्यो जस्तो लाग्छ हैन। अन्त मेन थिङ त फिडब्याक हो हैन। फिडब्याक नराम्रो आयो भने त आफूलाई पनि दुःख लाग्छ, अनि मान्छेले फिडब्याक राम्रो दिन्छ आफूलाई पनि अझै जोस जागर चल्छ बनाउनुको लागि। सो यो चाहिँ आज मात्रै हैन, म चाहिँ रेगुलर बेसिसमा एड गर्ने गर्छु चीज चाहिँ। सो तपाईहरुलाई पनि यसो के सजेस्ट गर्न चाहन्छु, चीज हाल्यो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ मोमो चाहिँ। मलाई चाहिँ थाहा थिएन हैन, अनि मलाई नि कसैले सजेस्ट गर्नुभएको। अनि म चाहिँ घरमा जस्तो बनाएर खान्छ है, आफूलाई कस्तो खाँदा बेस्ट लाग्छ। घरमा त सबैजनालाई मिठो खानु मनपर्छ नि त, लटर पटर त कसलाई पनि मन पर्दैन हैन। अनि आफ्नै घरमा जस्तै है म कस्टमरहरूलाई पनि सर्भ गर्ने गर्छु, सो द्याट उनीहरुकोबाट पैसा मात्रै नभएर है फिडब्याक पनि राम्रो राम्रो आओस् भनेर। सो देख्न सक्नुभयो तपाईहरुले है, म चाहिँ के एड गरेर भेज मोमो बनाउँछु। सो थ्याङ्क यू सो मच। तपाईहरु पनि चीज एड गरेर खानुहोस्, एकदमै मिठो, एकदमै राम्रो हुन्छ। कतिजनालाई त थाहा छ, तर कतिजनालाई पनि थाहा छैन। यो चाहिँ उहाँहरूलाई अलिकति के भन्नु, अब देखाइदिएको भनिदिएको नि।